अभिनेत्री विनिता बरालले छोरीलाई जन्म दिएकी छिन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले आफू छोरीको आमा भएको जानकारी दिएकी हुन्। छोरीसँगको फोटो साझेदार गर्दै उनले सबैभन्दा राम्रो क्रिसमस उपहार भन्दै खुसी व्यक्त गरेकी छिन्। उनले छोरीको नाम काया राखेको पनि खुलाएकी छिन्। अस्पतालको बेडमा खिचेको तस्विरमा उनी छोरीसँग निकै खुसी मुद्रामा देखेकी छिन्। अहिले सामाजिक सञ्जालमा उनलाई आमा बनेकोमा फिल्म कर्मी र शुभचिन्तकहरूले बधाई दिइरहेका छन्। यस वर्षको जेठमा प्रेमी तिलक पौडेलसँगको 3 वर्ष लामो प्रेम सम्बन्धलाई उनले विवाहमा परिणत गरेकी थिइन्। गएको 7 वर्ष अगाडि प्रदर्शनमा आएको सुपरहिट चलचित्र चपली हाइटमा बोल्ड सिन दिएपछि विनिता एकाएक चर्चामा आएकी थिइन्। तर त्यसपछि एकपछि अर्को चलचित्र असफल हुन थालेपछि उनले टोखामा तरकारी खेती समेत गरेकी थिइन्। तर कृषि पेसा पनि उनका लागि फलदायी रहेन। त्यसपछि उनी अध्ययनका लागि भन्दै अमेरिका हानिन्। त्यहाँ पुगेको केही महिनामै उनी तिलक पौडेलको प्रेममा परेकी थिइन्। ओइपिएलको प्रस्तुतिमा रमाइलो टेलिभिजनबाट हरेक शनिबार 8:30 बजे प्रसारण भइरहेको टेलिस्ट्रियल कुल खानदानको लोकप्रियता यति बेला बढिरहेको छ। 5 एपिसोडसम्म आइपुग्दा कुल खानदानको 5 वटै एपिसोड युट्युबको ट्रेन्डिङमा पर्न सफल भएको छ। साथै दर्शकले यस टेलिस्ट्रियललाई राम्रो साथ र प्रतिक्रिया दिइरहेका छन्। सोभित बस्नेतको निर्देशनमा तयार भएको यस टेलिस्ट्रियलमा वरिष्ठ कलाकार निरशाह, सपना श्रेष्ठ, रोहित रुम्बा, कृष्ण शिवाकोटी, विशाल पहाडी, शुभेक्षा थापा, अस्मिता जुरेली, आरपी पन्त, ओजस्वी राज थापा, गीता नेपाल लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। कुल खानदानले दर्शकको राम्रो साथ पाइरहेको बेला यसका निर्देशक सोभित बस्नेत यसो भन्छन्। रमाइलो टिभीबाट जुन अहिले कुल खानदान प्रसारण भइरहेको छ, लगातार 1-5 लगातार ट्रेनिङ चलिरहेछ होइन। यसमा हामी सबैको मेहनत, टिभीको मेहनत, मेरो मेहनत, हाम्रो कलाकार कुल खानदानको मेहनत होइन, सबै पनि देखिएको छ। मैले चाहिँ एउटा जति सक्दो राम्रो बनाउने प्रयास गरेँ, जसमा हाम्रो निरशाह कलाकार, हाम्रो वरिष्ठ कलाकारदेखि लिएर आरपी पन्त, सपना श्रेष्ठ होइन, अस्मिता जुरेली, शुभेच्छा थापा, रोहित रुम्बा, विशाल पहाडी, सबै कलाकारहरूले होइन यसरी मेहनत गरेर काम गरिदिनु भयो। गीता नेपालजीदेखि लिएर होइन सबैले, उहाँहरू सम्पूर्ण कलाकारको मेहनत, स्क्रिप्ट राइटर हाम्रो रामकाजी घिमिरेको मेहनत, एडिटर वन्दे प्रसादको मेहनत होइन, र हामी सबै, म चाहिँ सोभित बहनेतले मात्र कुल खानदानलाई लगातार 5 ट्रेनिङ होइन कि सम्पूर्ण टिमको मेहनत, कुल खानदान टिमको र रमाइलो टेलिभिजनको साथले गर्दा आज हामी ननस्टप 1-5 ट्रेनिङ गरिरहेका छौँ। र यो चिजलाई हामी कहिले पनि घट्न दिँदैनौँ र यसले च्यालेन्ज पनि हामीलाई के भएको छ भन्दा अझ राम्रो कसरी गर्ने भनेर। त्यसैले रमाइलो टिभी हेर्ने दर्शकबिनलाई म यही भन्न चाहन्छु कि कुल खानदानले जसरी तपाईँहरूको अहिलेसम्म मन जितेको छ, त्योभन्दा बढी मन जित्ने प्रयासमा हामी लागिने नै छौँ। र ट्रेनिङ भन्दा नि ट्रेनिङ आउने नआउने आफ्नो ठाउँमा छ, तर यहाँहरूको मनोरञ्जनको लागि, आत्मसन्तुष्टिको लागि अझ राम्रो कुल खानदानलाई बनाउँदै लानेछु भन्ने म सोभित भने तिहारलाई विश्वास पनि दिलाउन चाहन्छु। सलमान खानको दबङ 3 बक्स अफिसमा 100 करोडको आँकडा पार गरेको छ। 100 करोड भारू व्यापार गर्ने सलमान खानको यो 15 फिल्म हो। फिल्मले रिलिजको 5 दिन 12 करोड भारूको कारोबार गरेको छ। यो हिसाबले अहिलेसम्म फिल्मले 103.85 करोड भारू कमाई गरेको छ। फिल्ममा सलमान बाहेक सोनाक्षी सिन्हा, किच्चा सुदीप, सय मान्जरेकर मुख्य भूमिकामा रहेका छन्। गत शुक्रबार रिलिज भएको दबङ सिरिजको 3 फिल्म 100 करोड क्लबमा समावेश भएको छ। नायकको प्रोडक्सन हाउसको आधिकारिक ट्विटर ह्यान्डलबाट यो कुरा पुष्टि भएको छ। फिल्मले शुक्रबार 24.50 करोडको व्यापार गरेको थियो। यस्तै शनिबार फिल्मले बक्स अफिसमा 24.75 करोड भारू जुटाएको थियो। फिल्मले आइतबार प्रदर्शनमा सुधार गर्दै 31.90 करोड भारू कलेक्सन गर्यो। त्यसपछि सोमबारको व्यापार 10.70 भारू रह्यो। फिल्मले रिलिजको 5 दिन अर्थात् मङ्गलबार 12 करोड भारू व्यापार गरेको छ।